Namaskar. I'm Dr. Keyoor Gautam. I'm a pathologist and Samyak Diagnostic chairman. Samyak Diagnostic has been working for 3 years. We have been working for a long time and have been working for a long time. अब नेपाल में लैब धेरै थे काठमाडौँमा मात्र हेर्ने हो भने पनि 4000 भन्न यो हाम्रो एनपीएचएल मा दर्ता भएका र नभएका गरेर लगभग 4000 वटा लैब एउटा रिसर्च बाट देखिएको थियो तर त्यसमा अब यो चाहिँ कन्ज्युमर ड्रिभन कुरा थियो किन भन्दाखेरि पेशेंटले भन्छ कि म यता गए यति रिपोर्ट आए उता गए अर्कै भ्यालु आए भन्ने कुरा एट द सेम टाइम डाक्टरको पनि त्यही समस्या अब कुन चाहिँ ल्याबको चाहिँ विश्वासमा चाहिँ मैले फर्दर ट्रिटमेन्ट गरौँ भन्ने कुरा अनि यो कुरा हुँदाखेरि चाहिँ अब कुनै त भनौँ एउटा कुनै सल्युसन त चाहियो नि त्यो त्यसको सल्युसन चाहिँ के थियो भने एक्रिडिटेटेड ल्याब त्यो कारणले चाहिँ नेपालमा चाहिँ कुनै पनि गुणस्तर चिन्ह प्राप्त ल्याब भएपछि ल यो ल्याब चाहिँ यो ठाउँ चाहिँ ठिक छ भन्ने कुरा चाहिँ अझै पनि थिएन र त्यही गर्नको लागि त्यो एउटा वान अफ द मेजर रिजन हामीले यो खोल्नुभयो भने पहिलाको जाहिर छोडेर एज अ इन्टरप्रेन्योर यो सुरु गर्नमा प्रमुख कारण चाहिँ त्यही थियो कि एक्रिडिटेटेड ल्याब एक्रिडिटेसन भने तिन प्रकारका हुन्छन् जस्तै भनौँ न यो ल्याब मेरो हो या ल्याब या कुनै पनि व्यवसाय मेरो आफ्नो व्यवसाय भयो भने मैले यो चाहिँ सम्बन्ध राम्रो भन्छु त्यो फर्स्ट पार्टी एक्रिडिटेसन मेरो साथीभाइ नाता गोतालले चाहिँ ए डाक्टरकियोरको ल्याब राम्रो छ भन्नु चाहिँ सेकेन्ड पार्टी भयो उहाँहरूले चाहिँ वर्ड अफ माउथबाट ए त्यो राम्रो छ भन्दै जानु हो थर्ड पार्टी एक्रिडिटेसन भने चाहिँ कुनै नचिनेको एउटा संस्थाले आएर यहाँको गुणस्तर हेरेर गुणस्तर निर्धारण गरेर त्यति अनुगमन गरेर ठिक छ कि छैन भनेर दिएको चिन्ह हो त्यो भएपछि अनि बल्ल चाहिँ हामीले के को आधारमा तपाईँको रिपोर्ट ठिक छ भन्यो भने यो आधारमा भन्न सक्छौँ र त्यही सुरुवात गर्नको लागि नेपालमा चाहिँ हामीले म र डाक्टर देविस लगायत हाम्रो टिमले चाहिँ यहाँ सम्यक डायग्नोस्टिक भनेर खोल्नुको मुख्य उद्देश्य थियो र खोलेकै एक वर्षभित्र हामी नेपालको पहिलो आइएसओ 15189/2012 एक्रिडिटेटेड देशको पहिलो ल्याब बनाउन हामी चाहिँ सक्षम भयौँ यो चाहिँ सम्यक डायग्नोस्टिकको सेन्ट्रल ल्याब हो जावलाखेलमा यहाँ चाहिँ बाहिर नमुना सङ्कलन भइसकेपछि अनि त्यो सानो झ्यालबाट चाहिँ भित्र नमुना सङ्कलन भएको भित्र आउँछ र भित्र आएपछि त्यहाँ सेन्ट्रिफिकेसन जुन घुमाएर एउटा सर्टेन रगतको पनि डिफ्रेन्ट एलिमेन्ट्सहरू छुट्याउने काम हुन्छ त्यसपछि चाहिँ ठाउँ ठाउँमा त्यो नमुना लगिन्छ र परीक्षण गरिन्छ त्यो चाहिँ हाम्रो वर्किङ स्टेसन भयो र यहाँ डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू हामीले बनाएका छौँ र सबै बार कोडेड हुन्छ जुन यहाँ अघि मैले भने बाहिरबाट बार कोड भएको स्याम्पल आउँछ त्यो स्याम्पलभित्र आएर मिसिनमा गइसकेपछि हाम्रो भाइ बहिनी टेक्नोलोजिस्ट टेक्निसियनहरूले चाहिँ रिपोर्ट एन्ट्री गर्नुहुन्छ जुन चाहिँ इन्टरफेस हुन्छ भन्नाले हामी सक्दो चाहिँ हातले लेख्ने काम गर्दैनौँ त्यसले गर्दा एरर चाहिँ मिनिमाइज हुन्छ अटोमेटेड छ सबै कुरा धेरै जस्तो कुराहरू अनि यसबाट इन्टरफेस गरिदिएपछि अनि हाम्रो भित्र चाहिँ डक्टरको कक्ष छ र डक्टरहरूको कक्ष डक्टर्स रुम यहाँभित्र हामीले चाहिँ अनि रिपोर्ट एनालिसिस गर्छौँ र रिपोर्ट एनालिसिस गरेपछि हामीले त्यहाँबाट फेरि कम्प्युटरबाटै क्लिक गरेपछि चाहिँ पेसेन्टलाई इमेल र एसएमएस तुरुन्त जान्छ त्यो गर्दाखेरि चाहिँ हामीलाई पेसेन्टहरूले चाहिँ कुनै रिपोर्टको लागि चाहिँ कुरिरहनुपर्ने साँझ आउनुहोस् भन्ने कुरा हुँदैन रिपोर्ट तुरुन्त हुन साथै उहाँहरूलाई एसएमएस आउँछ त्यो गर्न साथै उहाँहरूले डाउनलोड गरेर रिपोर्ट तुरुन्त हेर्न सक्नुहुनेछ मैले एमबिबिएस चाहिँ सेन्ट लुइस युनिभर्सिटी बागी सिटी फिलिपिन्सबाट गरेँ अनि यहाँ आएपछि चाहिँ एज अ मेडिकल अफिसर काम गर्दै थिएँ र मेरो बुवाको मामा अवनी भूषण उपाध्याय जो सिनियर कार्डियोलोजिस्ट भइसकिन्छ उहाँले चाहिँ पहिलेदेखि नै बाबु यो प्याथोलोजीमा राम्रो डक्टर चाहिरहेको छ है नेपालमा भनेर जहिले पनि भन्दै भइसकिन्थ्यो अनि त्यही कुराबाट चाहिँ प्रेरित भएर चाहिँ मैले पेथोलोजी नै पढ्छु भनेर जस्तो लागिरहेको थियो र काठमाडौँ युनिभर्सिटीबाट केएमसी म्याङ्गलोर कस्तुरबा मेडिकल कलेज म्याङ्गलोरमा एमडी पेथोलोजी गर्ने मौका पाएँ
त्यसपछि चाहिँ आएर नेपाल मेडिकल कलेजमा एज ए लेक्चरर काम गरेँ र मलाई चाहिँ हिस्टोपेथोलोजीमा धेरै भने हिस्टोपेथोलोजी भने क्यान्सर डायग्नोस्टिक सम्बन्धी धेरै मलाई चाहिँ इच्छा पढ्न इच्छा भएको हुनाले मैले चाहिँ टाटा मेमोरियल हस्पिटल बम्बेमा गएर 6 मन्थ्सको अन्कोपेथोलोजी ट्रेनिङ गरेँ अनि आएर चाहिँ म ग्रान्डे हस्पिटल जोइन गरेँ ग्रान्डे हस्पिटलमा लगभग ग्रान्डे हस्पिटल र ग्रान्डे सिटी स्थापना कालदेखि नै मैले त्यहाँ काम गरेँ र त्यहाँको ल्याब बनाउने सिस्टम सेटअप गर्ने सबै मैले नै गरेँ त्यसपछि 1.5 वर्षको त्यहाँको एक्सपिरियन्स पछि एक्सपिरियन्स एन्ड गुड एक्सपिरियन्स आइसक्यो चाहिँ त्यसपछि चाहिँ मैले होइन आफ्नै सुरु गर्नुपर्ने धेरै कुराहरू औँलाएँ र आफ्नै 1.5 वर्षको अन्तरालपछि आफ्नै सम्यक डायग्नोस्टिक सुरु गरेँ अहिले रेट्रोस्पेक्टिभली हेर्दाखेरि चाहिँ ओहो कस्तो रिस्क लिन सकेँ जस्तो लाग्थ्यो तर यो सबै एउटा प्यासन ड्रिभन थियो प्यासन फर क्वालिटी कि गुणस्तरको एउटा चिन्ह नेपालमा ल्याउन गुणस्तरीय सेवा दिनको लागि चाहिँ त्यो प्यासन थियो त्यो प्यासनले चाहिँ यो क्रेजिनेस ल्याएको डक्टर केयर र म आइएससीदेखिको साथी म अनि पछि चाहिँ के भयो भने डक्टर केयर आफ्नो पढाइको सिलसिलामा चाहिँ फिलिपिन्स जानुभयो म चाहिँ यहीँ काठमाडौँमै टिचिङ हस्पिटलमा इन्रोल भएँ त्यसपछि बिस्तारै वर्षौँ पछि चाहिँ नि हाम्रो एउटा कन्फरेन्समा भेट भयो दुवैजनाले चाहिँ प्याथोलोजी नै पढेको अनि त्यो बेलामा चाहिँ म धरानमा बिबिके एचएसमा चाहिँ काम गर्दै थिएँ अनि ऊ काठमाडौँ उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि हामी अब काठमाडौँकै मान्छे हौँ हामी काठमाडौँमै जाने काम गर्नुपर्छ भन्ने हिसाबबाट कुरा भयो र त्यसपछि उसले मलाई चाहिँ नि ग्रान्डे हस्पिटलमा यसरी एउटा प्याथोलोजिस्टको ठाउँ खाली छ त्यसमा अप्लाई गर भन्ने हिसाबबाट कुरा भयो र मैले ग्रान्डे हस्पिटलमा जोइन गरेँ ऊ सँगसँगै अनि पछि कस्तो भयो भने हामी अरूको ठाउँमा काम गर्दै गऱ्यौँ हामीले आफ्नो हिसाबबाट धेरै कामहरू गर्न सकेनौँ त्यहाँ अनि मान्छेहरूको कम्प्लेन चाहिँ के हुन्थ्यो जहिले पनि भन्दाखेरि ल्याबको रिपोर्ट राम्रो आएन ल्याबको रिपोर्ट चाहिँ नि यस्तो आयो डायग्नोसिस गर्न सकिएन डायग्नोसिस भएन भन्ने टाइपको कुराहरू हुन्थ्यो त्यसले गर्दाखेरि हामीले के सोच बनायौँ भन्दाखेरि जब हामी दुईजनै चाहिँ नि प्याथोलोजी पढेको हामी दुईजनामै केपेबल छौँ भने अब हामी नै किन स्टार्ट नगर्ने त भन्ने त्यो हिसाबबाट हामीले सुरु गरेको लगभग 3 वर्ष पुग्न पुगेको अन्तरालमा चाहिँ हामीले अहिले 60 जनाको टिम बनाइसक्यौँ जौलाखेलमा चाहिँ हाम्रो मेन ब्रान्च छ र दुईवटा शाखाहरू चाहिँ एउटा गट्ठाघरमा र एउटा मिट बानेश्वरमा गरेका छौँ र अहिले हामी चिकित्सकहरू जो फुल टाइम यहाँ बस्नुहुन्छ हामी 4 जना छौँ र यहाँ 4 जना बानेश्वरमा डक्टर वैशाली भट्टाचार्य हुनुहुन्छ उहाँ चाहिँ जिआई पेथोलोजिस्ट हो जन हपकिन्स युनिभर्सिटी युएसबाट पढेर अनि उहाँ काम गरेर आएर अहिले चाहिँ पेटको यो जिआई सिस्टमको चाहिँ इन्डोस्कोपीहरू हेर्ने गर्नुहुन्छ उहाँ पनि उता फुल टाइम हुनुहुन्छ हामी यता 3 जना पेथोलोजिस्ट र 1 जना बायोकेमिस्ट डक्टर हामी 4 जना छौँ र त्यो बाहेक चाहिँ अरू 3 जना एमडी डक्टर्सहरू जस्तै स्किनको स्पेसलिस्ट ओरल स्पेसलिस्ट र माइक्रोबायोलोजिस्ट एमडी डक्टर्सहरू हामी छौँ त्यो लगायत हाम्रो टेक्निसियनहरू पनि वेल क्वालिफाइड राम्रो ठाउँबाट पढेका टेक्निसियनहरू छन् 70% डायग्नोसिस चाहिँ ल्याब रिपोर्टको आधारमा हुन्छ त्यो नकार्न मिल्दैन किनभने यो विदेशबाट रिसर्च एभिडेन्सवाला हो मैले यसै बोलेको होइन र 70% त्यसमा आधारित हुन्छ भने त्यसको त गुणस्तर हुनु पऱ्यो नि अब त्यसमा गुणस्तरमा चाहिँ हामी ध्यान नदिने अहिलेसम्म पनि ध्यान दिएन फर द पास्ट 2-3 इयर्स मात्र 5 वर्ष भयो अलिकति ल्याबमा अटोमेसन आउन थालेको न त्योभन्दा अगाडि भर्याङमुनिकै ल्याबमा हामी खोजिथ्यौँ त्यसमै रमाइरहेको थियौँ गुणस्तरीय ल्याब प्लिज छानिदिनु होला अब यहाँहरूले नै दुःख पाउनुहुन्छ किनभने यता गयो एउटा रिपोर्ट अर्कोमा गयो अर्को रिपोर्ट त्यसले गर्दा गुणस्तर चिन्ह प्राप्त ल्याबहरूमा नै जाँच गराउने एउटा बानी बसाल्दै गरौँ र अन्त्यमा चाहिँ म स्वयं पनि अहिले भनौँ न व्यायामको चाहिँ एक्सर्साइजको एउटा एडभोकेट पनि हुन चाहन्छु किनभने म पनि आफै पनि एक्सर्साइज गरिरहन्छु र यसै विषयमा चाहिँ यहाँहरू सबैलाई चाहिँ एक्सर्साइज व्यायामको भूमिका चाहिँ धेरै नै छ हाम्रो जिन्दगीमा
र यहाँहरूले जुन पनि उमेरमा पनि एक्सर्साइज चाहिँ नछोडौँ. अझ उमेर हुँदै गएपछि 50 काटिसकेपछि चाहिँ स्पेसल्ली जिममा जुन चाहिँ भारत भनौँ यो वेट लिफ्टिङ भनिन्छ, वेट लिफ्टिङ गर्नु इट्स भेरी इम्पोर्टेन्ट. हड्डीहरूलाई बलियो बनाउँछ, तर त्यो भन्दैमा धेरै गर्ने होइन, आफ्नो त्यहाँ ट्रेनरलाई सोधेर गरेर गर्ने. र एक्सर्साइज चाहिँ राम्रोसँग यहाँहरूले गरिदिनु भयो, जुनै पनि उमेरमा एक्सर्साइज गरिदिनु भयो र खानपिन राम्रोसँग राखिदिनु भयो र रेगुलर हेल्थ चेकअप गरिदिनु भयो भने चाहिँ कुनै रोग लिएर चाहिँ हामी कहाँ आउनु पर्दैन थियो र वी वुड बी ह्याप्पी अन द्याट.